get it out. हेर्नु त कस्तरी पोलेको आमा कत्तिको त मुखबाट झऱ्यो होला है पानी. हेर न हेर यता नारायण घर कहाँ बस्दैन वाचलाई त्यति मान्छे कोही आएन क्या. अब यहाँ मै अब कले काम गर्नुपर्ने हुन्छ. हस्तौरा हस्तौरा जाने हो हस्तौरा हसौरा जाने हो हसौरा दिदी हसौरा जाने दिदी हसौरा जानुहुन्छ जानुहुन्न ल ल ठिक छ ल हसौरा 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 जाने हो जाम जाम जाम. हेलो फ्याम अनि वेलकम ब्याक टु माई अनदर भिडियो. अनि आई होप सबजना सन्चै अनि आराम हुनुहुन्छ होला. अनि म नि एकदम सन्चै नै छु. अनि अहिले चाहिँ म के अरे दल्दै जानु लाग्यो क्या है. अनि त्यसो चक्नु जानु लाग्यो. अनि अनि तपाईँहरूले त खाना पनि खाइसक्नु होला. अनि सबैजना सन्चै हुनुहुन्छ होला अनि आराम हुनुहुन्छ होला. अनि म चाहिँ अनि आउँदै थिएँ अनि त्यति हिँडेर आइदिएर क्या म. अनि उमा आएपछि त अब त्यही त अनि पैसा लाग्छ त्यही पनि अटो बोलाएको आउँदै आउनु न. अनि त्यही भएर म चाहिँ अलि हिँडेर जानु लाग्यो. अल राइट फ्याम लास्टै थगै लागिसक्यो यार. हिँडेर जाँदा पनि लास्टै क्या लास्टै टाढै छ क्या. त्यही छ सात किलोमिटरै छ भनौँ न. अब त्यहाँदेखि लास्टै झलाइसक्यो हिँडेर जाँदा अटै आउनु भने अब कोही चिनेको छैन न त यस्तो लैदिनु न भन्नुहुन्छ छैन न. आफ्नो यस्तै हो केटा आफ्नो अब त्यो आफूसँग बाइक छैन उसलाई केही छैन है. नभइसक्यो भने अब साइकल त थियो नि यार. फेरि साइकल ल्याएर काउसी राख्दा फेरि चोर दिन सक्छु नि त. फेरि झापाइराख्न नि भएन. अब कोही चिनेको पनि छैन नि त. साइकलमा आएन म चाहिँ. अनि त्यसपछि अब अटो बोलाएको त्यस्तै ढिलो भयो. कुरेर बस्दा बस्दा मलाई किनभने उता ढिलो हुन्छ नि त. अनि म उहाँ गिटार बजाउनु पुग्नुपर्छ क्या त्यही भएर. अनि म चाहिँ हिँड्दै अब बाटोमा जे गरिदिन्छ त्यसमा चढेर हिँड्दिने हो है. मान्छे यसो भेट्यो भने नाता साता गाँसेर भयो भने चढेर हिँडिदिन्छु भनेर सोचेको थिएँ तर भएन. दौडेर हिँड्नु लास्ट थके लाग्छ क्या. फेरि यार अझै अब चाँडै थक्यो अझै यार थ्रो हिँड्नु छ यार. लास्टै थके लागिसक्यो मलाई. न आफ्नो नभएपछि यस्तै हो क्या यार. दुःख छ नि त मा लास्टै गर्मी भयो परे. त्यही भएर तपाईँहरूलाई त्यहाँ काउसुती गएपछि भेट्छु. म काउसुती एरिया पुगेपछि भेट्छु है. म काउसुती पनि आइसकेँ. काउसुती हो यो त्यो फलफुल चोक लाइन यही बसमा चढेर जान्छु. दलदल नारायण घर लो दल दल ल ल ल जाउँ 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 ल जाउँ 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 लास्टै गाह्रो हुन्छ अब हामीले त घरमा मात्रै चल्छ आज बडा पनि काम पाए चढाऊ जाउँ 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 ल ल ल जाउँ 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 बाटो म चाहिँ आइसकेँ धौलतिर. अब म जानुपर्ने हुन्छ. भन्ने गाडी हामीले सक्छौँ नि फेरि भयो ल. म अब जानुपर्ने हुन्छ. त्यही हो तपाईँहरूलाई अब म त्यहाँ चर्चतिर पछि देखाउन मिल्दैन किनभने म अब तपाईँलाई कसरी घर जाने बेलातिर भेट्छ है त. म चर्चबाट पनि
अहिले भन्छ म आइसकेन काउसी बिराएर पनि सामानहरू ल्याइसकेँ अनि बेसीकै बसिरहेको छु छेउमा एउटा काउसी बिराएर बसिरहेको छु अनि कोही आएन न यहाँ मान्छेहरू चाहिँ छैनन् त धेरै धेरै बस बल्ल जान्छ म एक्लै भएको छु अब जानु पर्ने प्रायः बस्दैन वाक्कलाई त्यति नै मान्छे कोही आएन क्या अब यहाँ मै अब कले काम गर्नुपर्ने हुन्छ हँसौरा हँसौरा जाने हँसौरा हँसौरा जाने हँसौरा दिदी हँसौरा जाने दिदी हँसौरा जानुहुन्छ जानुहुन्न ल ल ठिक छ ल हँसौरा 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 जाने हो जाम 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 हँसौरा जाने हो हँसौरा हँसौरा यहाँ कत्रो देर भइसक्यो क्या गर्मीले मरा लगाइसक्यो कोही आउँदैन हँसौरा हँसौरा कोही आउँदैन हँसौरा जाने हँसौरा जाने हो जाम न जाम आउनु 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 हँसौरा हँसौरा भेट्यो हँसौरा जाम सम्झ एकदम हँसौरा हँसौरा जाने हँसौरा हँसौरा झ्याउ लगाइसक्यो नजाने साथी जान्न भने हँसौरा दिदी हँसौरा जाने हो ए ल ल जाउँ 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 हँसौरा हँसौरा झ्याउ लगाइसक्यो खोइ दिदी हँसौरा जाने ल ल ल ल हँसौरा हँसौरा त्यही हो यहाँ लास्टै भइसक्यो कोही पनि आएन पुकारेको यहाँ झ्याउ लगाइसक्यो म एक्लै भयो क्या हँसौरा जाने फेरि फेरि दाइहरूले एक्लै लान पनि मानेको छैन यहाँ हँसौरा हँसौरा ल त्यही हो म जान्छु अब अर्कोमा झ्याउ लगाइसक्यो मलाई है ल अब त्यही हो घर बसी भेट्छु अब डाइरेक्ट अहिले झ्याउ लगाइसक्यो मैले ल हेलो फ्याम अनि अहिले चाहिँ म घरमा नै आएर होइन अनि त्यसपछि अनि बल्ल अघि भएर म सबैतिर अनि आएर त्यसपछि भिडियो अपलोड गर्नु गएँ अनि त्यसपछि आएर हेर्नु नि सर्ट लाएर है अनि यस्तो मजाले सेकुवाहरू हजुर सुरुमा त गएको हिँड्दैन बाटोमा भएको अनि टट्ट लाएर हामी चाहिँ आएर सर्ट लाएर पोलेर आज चाहिँ हामी कहाँ लगाएको झिर है अनि उतातिर पनि मासु छ उता नि है यो चाहिँ बुङ्गुरको मासु र पाडाको मासु मैले चाहिँ पोल्दैछु अब यसको खानुपर्ने हुन्छ अब चट्ट लाएर पोलेर हेर्नु न कस्तो बबाल भयो आमा ल अब रमाइलो हान्नु पऱ्यो नि त चट्ट खानु पऱ्यो खानी खुवाउनु है खानी खुवाउनु पऱ्यो खाना आउनु पऱ्यो ल है चट्ट टट्ट हेर त कस्तरी पोलेको आमा कतिको त मुखबाट झऱ्यो होला है पानी हेर न हेर यता झऱ्यो होला है तिमीहरूको पानी मुखबाट गरेर थुक निलकेटा हो केटी हो सबैले है सर्ट लाएर हेर न आमा न थुक नलिनु अहिले पछि म मिलेको पनि तपाईँलाई दिइहाल्छु खुवाइदिन्छु तपाईँहरूलाई चिन्ता नहुन्न ल एकछिन पोलोमै त अब है ल पोलोमै ल अब यहाँ खाना लाग्यो है ल अब चाहिँ खानुपर्ने हुन्छ हेच यता यार नजान खानु ल तपाईँहरूलाई खानु कस्तो भयो है ढुङ्गुरको मासु हो अनि पाडाको पनि पाडाको ढुङ्गुरको मासु के
मेरो फ्यामिली है आज कतिजना अन्तिसम्म भिडेर साथ दिनुभयो, थ्याङ्क यू सो मच वाचिङ दिस भिडियो। नयाँ दिदी मेरो च्यानल सब्सक्राइब गर्नुलाई, इन्स्टाग्राममा फलो गर्नुलाई, आजलाई चाहिँ बिदा माफी खानु ढिलो हुन्छ क्या, ल है त ल।